नमस्कार, म विष्णु अधिकारी, भुलभुले आधारभूत विद्यालय इच्छाकामना दुई तोबाङको प्र। मेरो घर इच्छाकामना दुई तल्लो काउले यसै वडामा पर्छ। म यस श्री भुलभुले आधारभूत विद्यालय इच्छाकामना दुई तोबाङको प्र। यस विद्यालयमा म 54 सालमा जनजागृति मावि पिठोबाट एसएलसी पास गरेर आउने बित्तिकै यासओपी शिक्षा भन्ने कार्यक्रम नेपाल सरकारले चलाएको थियो, त्यसबाट काम गर्दै त्यो संस्था हटेपछि काउले गाविसबाट रु 1500 तलबमा यहाँको चेपाङ जातिको बालबालिकालाई पढाउनु भनेर बसेर म 66 सालमा राहत कोटामा दरबन्दी राहत अनुदान कोटामा म अहिले कार्यरत छु। यहाँको चेपाङ चेपाङ जातिको बसोबास भएको 6-7 घर मात्र मगरहरू छन् र ती चेपाङ जातिहरू लाउन म आउँदाखेरिमा भर्ना गर्न आएको बच्चा 13 वर्षको सुद्धो नाङ्गै आएको थियो। त्यो अवस्थामा मलाई नि चाहिँ ओहो, यहाँ केही सुधार गर्नुपर्छ होला भनेर बच्चाले बरा त्यो एउटा टालो यसरी बान्न खोजिन्, यता पुग्दैन, लाज ढाक्नलाई गाह्रो भइरहेको छ, त्यो पनि थियो। यहाँ अहिले मैले पढाएका विद्यार्थीहरू 11-12 सौतिहोर गएर पढे, कोही अहिले कुरिन्टार पढ्दैछन्, पढ्न त पढिरहेका छन्, तर ती बिचमा चाहिँ हाम्रै गाउँकै चाहिँ यो कुल्लीको ठेकदार हुँदो रहेछ, उसले चाहिँ 4-5 पढ्यो कि फकाउने लिएर जाने गरे भएर पढाइमा चाहिँ अलि अवरुद्ध भयो। र यहाँका माघ फागुन चैत वैशाखमा चाहिँ घरमा खाएको खाने कोदो र मकै हो यहाँको खेती। कोदो मकै सिद्धिसकेपछि त कहाँ जाने त, आमा बाउ त कन्दमूल खोज्नलाई गिट्ठा भ्याकुर टाँकी साग सिस्नुको मुन्टा यी खोज्न जाने, बच्चा विद्यालयमा रेगुलर आउन पनि नपाउने त्यो अवस्था थियो। गत नेपाल सरकारले 12 रुपियाँ बराबरको खाजा दियो, त्यही खाजा खुवाएर केही बच्चाहरूको चाहिँ पठन पाठनमा रेगुलर गरियो। त्यस पछाडि अहिले 15 रुपियाँ नेपाल सरकारले गत वर्षबाट सपना भिलेज सौराहाबाट चाहिँ पेटभरि खानेकुरा खान दिने भनेर उहाँहरूले खाना सामानहरू दिनुभयो। अहिले तपाईँको बच्चाहरूलाई डेस्क बेन्च बस्नको लागि कापी कलम दिनुभएको लिएर आउनु भएको छ, अहिले स्वेटर वितरण हुँदैछ आजैकै दिनमा। र यस विद्यालयमा खानेपानी पनि सपना भिलेजकै रोबरमा पहिला यो काउले गाविसमा सबभन्दा पहिला यही भुलभुले प्राविमा 20,000 लिटरको खानेपानी, यहाँ खानेपानी नै थिएन। तपाईँको यहाँको बच्चालाई तिर्ह लाग्यो भने बच्चाले त कहाँबाट खाओस् बरा, यहाँ पढाउने मास्टरले पनि पेटभरि पानी खान पाउनु थिएन। एउटा कुवा थियो, कोही आएर एक गाग्री पानी लाउने बित्तिकै कुवाको पानी सिद्धियो, के खाने, काकुलकुक कराएर हिँडे जस्तो काकुलकुक गर्दै पानी पानी भनेर खोजेर हिँड्नु पर्थ्यो, त्यो अवस्था थियो। अहिले यो ट्याङ्कीले गर्दाखेरिमा चाहिँ वर्ष दिनभरि पुगिराखेको छ, अब फेरि बिचमा पानी आइदियो भने भर्रेला। अहिले चाहिँ पानीको लागि चाहिँ अहिलेसम्म चाहिँ दुःख भएको छैन ट्याङ्की बनिकन। अब यस पछाडि सुक्यो केही भयो भन्ने त त्यो त टुटफुट हुनसक्छ, सिमेन्टको हो केही होला। र हामी शक्तिखोर स्रोत केन्द्र हुँदा नि ध्रुवगिरीले चाहिँ सहयोग गर्छन् है, कापी कलम भन्थ्यो, कापी कलम पनि लिएर नआउने बच्चाहरूले, अनि कहाँ छन् त ती ध्रुवगिरी चामलहरू पनि ल्याइदिनु भयो ध्रुवगिरी, उहाँहरूले अहिले पनि लिएर आएर सहयोग गरिदिनु भएको छ, उहाँहरूले लिएर आइदिनु भयो अनि त्यहाँबाट त राम्रो चाहिँ अहिले सहयोग भइराखेको छ। पेटभरि चामल भात खान नपाउने ठाउँमा अहिले बच्चाहरूले चाहिँ चामलको परिकार हामीले चाहिँ अब चना केराउ खुवाछौँ, हलुवाई खुवाछौँ, अब मकै लिएर आइदिनु भएको छ, मुरली मकै बढेर फुल उठ्छ, थालभरि मकै राखेर खुवाउँछौँ बच्चाहरू, कति भोका आएका बच्चाहरू पनि पेट भर्ने भए र पढेर शिक्षाको ज्ञान पनि भरेर जाने भए अब चेपाङ जाति चाहिँ केही सुधार होला भन्ने मलाई लागेको छ। यो विद्यालयमा यहाँले भन्नुभयो जस्तै खाजा कार्यक्रम नहुँदाखेरि सपना भिलेज आउनुभन्दा अगाडि विद्यार्थीहरू नियमित थिए कि थिएनन्, त्यसपछि अहिले के छ अवस्था? सुरुमा नेपाल सरकारले नदिँदाखेरिमा त त्यस्तो विधि नियम थिएन, नियमित बच्चाहरू खान पाउँछ भन्ने आशले पनि आए, पछि 12 रुपियाँ बराबरको खाजा खुवाइयो, अहिले 15 रुपियाँ बराबरको खाजा कसैले नदिए पनि नेपाल सरकारबाट आउँछ, त्यो 15 रुपियाँको प्लस गरेर सपना भिलेजले पनि त्यसमा थपेर अहिले चाहिँ पेटभरि खाना खुवाउने कार्यक्रम हामीले गरिराखेका छौँ विद्यालयले। नेपाल सरकारबाट 15 रुपियाँ बराबरको र सपना भिलेजले त्यसलाई थप प्लस गरेर चाहिँ पेटभरि खाना खुवाउने भन्ने कार्यक्रम भइसकेपछि यहाँ बेला बेला मासु खुवाइन्छ, सागपात खुवाइन्छ, फलफुल खुवाइन्छ,
त्यो कारणले गर्दाखेरि बच्चाहरू चाहिँ नियमित अहिले चाहिँ नियमित छन् बच्चाहरू अहिले यस विद्यालयमा भर्ना गरेका 61 जना बालबच्चाहरू छन्। त्यसमा भर्ना गर्ने बेलामा उमेर नपुगेका बच्चाहरू पनि थिए, अहिले उमेर पुगेर फेरि 5-6 जना पनि आएका छन्, थप भएका छन्। 65-66 जना बच्चा चाहिँ नियमित भइरहेका छन्। हलुवै खायौँ भने नि पेटभरि खाएँ, मकै खाएँ मकै पनि पेटभरि खाएँ, जाउलो खुवायौँ जाउलो पनि पेटभरि खुवायौँ, चना केराउ खुवायौँ चना केराउ पनि पेटभरि खुवायौँ, त्यही अनुसार मासु भात पेटभरि खायौँ, साग भात पेटभरि खायौँ, यहाँ गुन्द्रुक उत्पादन हुन्छ गुन्द्रुक भात पनि नियमित खुवायौँ, के अरे पेटभरि खुवायौँ, पेटभरि नै खुवाएर पठाउने गरेका छौँ। प्लस सपना भिलेजबाट प्लस भएपछि है 15 रुपियाँले त हामीले पेटभरि खुवाउन सक्दैनौँ, 15 रुपियाँको जति छ त्यति खुवाउने हो। अब यहाँका यहाँ यस विद्यालयमा पढ्न आउने बालबालिकाहरू धेरै जसो ड्रेस नलाइकन आएका छन्, उहाँको बुवा आमाले कसैको 6 वटा बच्चा छ 7 वटा छ त्यो दिन नसकेर नि होला गरिबीको कारणले, अनि ती कोही घरमा भएको बच्चा पनि बोकेर आउनु परेको छ, आमा बाउ चाहिँ कर्म गरेर हिँड्नु परेको छ, बेलुका त खानु पऱ्यो जसरी नि बच्चालाई, 2-3 वर्षको बच्चा पनि बोकेर आउनु परेको छ पढ्नलाई, नाङ्गै आएका छन्। तिनीहरूलाई सरकार पछिबाट अथवा कोही संस्थाबाट ड्रेस कपडा, यस्तो जाडोको बेलामा ठिर्रो छ चप्पल लगाएका छैनन्, चप्पल मेन भनेको त यहाँ कापी कलमकै समस्या हो। बाबु आमाले एक दिन कापी कलम किनिदियो भने 5-6 महिनासम्म पनि नकिनिदिने अवस्था त्यो भए भएर यहाँ कापी कलमको चाहिँ धेरै नै समस्या नै देखिएको छ। जुन लेख्नुपर्ने कुरो राज्यले त किताब दिएको छ, नि शुल्क बाँडिदिएको छ किताब, तर कापी कलम पनि अब शिक्षित बुवा आमा नभएको कारणले बच्चाहरूलाई चाहिँ लेखपढ गर्नलाई अलिक गाह्रो भएको छ। शिक्षण चाहिँ अब एजुकेसन पढेका शिक्षकहरू हुनुहुन्छ, तपाईँको बिएड पास गरेका शिक्षकहरू हुनुहुन्छ, उहाँहरू तालिम प्राप्त हुनुहुन्छ, नेपाल सरकारले पनि तालिम दिइराखेको छ, वर्षै पछि तालिम विषयगत तालिम दिइराखेको छ, उहाँहरू अब इसिडीको बाल कक्षाको पनि तालिम प्राप्त शिक्षक हुनुहुन्छ। शिक्षकहरू त तपाईँको तालिम प्राप्त के अरे लाइसेन्सवाला तपाईँको सर्टिफिकेट भएका राम्रै शिक्षकहरू हुनुहुन्छ यहाँ। बच्चाहरू चाहिँ रेगुलर भयो भने पढाइमा त ऊ छैन, हाम्रो के अरे शैक्षिक सामग्रीहरू पनि छ प्रशस्तै छ, बच्चालाई त्यस्तो पढाइमा चाहिँ ऊ त छैन हाम्रो, तर बच्चा रेगुलर भयो र भयो भने हामीले दिने शिक्षा चाहिँ राम्रै हुन्छ, तर कापी कलम चाहिँ बच्चाहरूमा अलिक समस्या देखिएको छ चेपाङ जातिको भए भएर। हस् धन्यवाद, नमस्कार।